हामी सँग चाहिँ नि मैले चाहिँ नीलो टोपी लगाए पोखराबाट माया गरेर दिनु भएको थियो अघि अब दुईटा टोपी लाउने कुरा भएन खजुरे ब्रो भन्ने एउटा चाहिँ नि टोपी पनि आको छ है खजुरे ब्रो भनेको चाहिँ खजुरे भन्ने चाहिँ एउटा धरानमै हैन जन्मेर धरानमै चाहिँ नि हैन केही समय उहाँले चाहिँ नि अब उहाँको के हो व्यक्तित्व त्यो चाहिँ मलाई त्यति थाहा छैन तर यहाँको एउटा रमाइलो खालको पात्र हुनुहुन्थ्यो रे उहाँकै स्मरणमा धरानको चाहिँ त्यो पात्रलाई चाहिँ विषयवस्तु बनाएर एउटा चलचित्र बनेको छ खजुरे ब्रो त्यसमा मैले पनि एक मिनटको मुभी सुटिङमा चाहिँ म पनि छु है एक मिनटको कति लामो है त्यसमा राम्रो गरेछ भने अर्कोचोटि एक घन्टाको हुन्छ कि भन्ने छ तर म भ्याउँदिनँ है केही छैन खजुरे ब्रो पनि रिलिज वैशाख 28 भइराखेको छ त्यसलाई पनि हेर्नुपर्छ माया गरिदिनुपर्छ किनभने धरानेले धरानलाई माया नगरेर कसले गर्छ अरे होइन र उहाँको आत्माको चिर शान्तिको पनि म कामना गर्न चाहन्छु र दिवङ्गत भइसक्नु भएको छ हामी माझ हुनुहुन्न उहाँको मृत्यु भइसकेको अवस्था अब अलिकति स्पोर्ट्समा आउँ है वाट इज स्पोर्ट्स भन्दाखेरि स्पोर्ट्स भनेको हेल्थ है हेल्थ भन्ने बित्तिकै हाम्रो शरीर र मन र समाज पनि भन्छ हिजोआज त शरीर र मन दुइटैको एउटा होइन उपयुक्त अवस्था राम्रो अवस्थालाई चाहिँ हेल्थ भन्नुपर्छ र त्यो हेल्थको लागि चाहिँ स्वास्थ्यको लागि चाहिँ खेलकुदको आवश्यकता छ खेलकुदको आवश्यकता छ र यो खेलकुदलाई चाहिँ अब एजुकेसन सिस्टममै लगाउनु पऱ्यो भनेर सोच्दैछु म है खेल्नै पर्ने भन्ने क्या त्यो खालको बनाउनु पऱ्यो भनेर लोकल उसमा चाहिँ हामी एउटा बनाउँछौँ र हामी खेल्नै पर्छ है खेल्नै पर्छ आज म यत्रो कुदेँ खास म काम चाहिँ गरिरहन्छु कुद्ने चाहिँ मेरो प्र्याक्टिस छैन कहिले कहिले फुटबल खेलिन्छ तर पास राम्रो आयो भने चाहिँ मजाले गोल हाल्छु होइन तर त्यत्रो खेल्ने मान्छे कुद्ने मान्छे चाहिँ होइन त्यही पनि श्रम गरिरहन्छु र कम्प्लिट गरेँ म धन्यवाद दिन चाहन्छु हाम्रो धरान चाहिँ नि के अरे रनका आयोजकलाई यति सुन्दर यति भव्य कार्यक्रमहरू यहाँले सञ्चालन गर्दै आएकोले चाहिँ आयोजना गर्दै आएर म अघिल्तिर देखिरहेको छु व्हिल चेयरमा आइराख्नु भएको छ धरान रन गर्नलाई एकजना हाम्रो छिमेकी मुलुकबाट चाहिँ नि झन्डासहित होइन चाहिँ नि क्रचमा वैशाखीमा पनि आएर भाग लिनु भएको छ एकजना चाहिँ खालि खुट्टै होइन कुनै दिन सुतेर पनि गर्छन् कि भन्ने नि लागेर त्यो पनि फेरि एक्स्ट्रा टाइपको हुन्छ होइन सुत्दै सुत्दै क्या नाप्दै केही छैन उहाँहरूले भाग लिनु भनेको यो इभेन्ट कति पपुलर इभेन्ट हो कति फेमस इभेन्ट हो भन्ने कुरा यहीँबाट सल्लाह गर्नुहुन्छ है र म भन्न चाहन्छु खेलाडी कहिले हार्दैन खेलाडी कहिले हार्दैन खेलाडी तबसम्म हार्दैन जबसम्म ऊ आफैले हार मान्दैन होइन वन्स अ प्लेयर अलवेज द विनर भन्छु म चाहिँ होइन तपाईँ विन गर्नुभयो कति नम्बरमा आउनुभयो भएन एक नम्बरमा आउनुभयो कि दुई नम्बरमा आउनुभयो द्याट डजन्ट म्याटर तर तपाईँले पार्टिसिपेट गर्नुभयो कि भएन भन्ने इज द म्याटर है त्यसले गर्दाखेरि उहाँहरूको विल पावर देख्दाखेरि म अत्यन्तै आज हर्षित छु है मानिस को सबैभन्दा ठुलो शक्ति भनेको उसको मनोबल हो हर्क साम्पाङ के साह्रो घमण्डी भन्छ नि किनभने मेरो मनोबल भनेको माथि 100 को 100 रहन्छ क्या माथि पनि जान सक्छ तर 100 भन्दा त उता जाने ठाउँ नभएर बसिरहन्छ है म जति कन्फिडेन्ट मान्छे कोही छैन नेपालमा है म क्या प्रधानमन्त्रीलाई पनि यस्तै हो राष्ट्रपतिलाई पनि यस्तै हो फोटोसप निकाल्दै थिएँ राख्छु त होइन त्यो हो त्यसको बारेमा एकछिन आउँछु त्यसले गर्दाखेरि कन्फिडेन्स है म विल चेयरमा आउनुहुनेहरूलाई म कन्फिडेन्स तपाईँको मनोबल डर छ भने नि तपाईँको शरीर के छ भन्ने कुरा डजन्ट म्याटर है तपाईँ नै हो विनर तपाईँ नै हो ह्याप्पी द ह्याप्पिएस्ट पिपल होइन एन्ड द मोस्ट सक्सेसफुल पिपल कहिल्यै पनि मन सानो नबनाउनु है कमसे कम त्यति चाहिँ हुनुपर्छ 11 बजे छ केही छैन अब आयो धरान रन धरान रनको यो चाहिँ नि मेडल लगाइदिनु भएको छ त्यो मेडलमा कतिले हेर्नुभयो कतिले हेर्नु भएन त्यहाँ एउटा ब्युटिफुल स्लोगन के मैले देखेँ भने है स्टे फिट ह्याभ फन एन्ड सेभ लाइफ्स भनेको छ होइन स्टे फिट पहिला चाहिँ हामी फिट हुनु भन्ने रहेछ है साह्रो मन पर्यो थ्याङ्क यू है ह्याभ फन स्टे फिट भइसकेपछि बल्ल ह्याभ फन होइन शरीरमा तपाईँको चाहिँ विभिन्न रोग बोकेर हामीले चाहिँ फन हुँदैन हाम्रो फन टाउको दुखिरहेको छ के को फन यहाँ पेट दुखेर आएन म घर गइहाल्छु नि क्या के को फन गर्छु फन गर्छौ
First, we have to be fit, then we can have fun. And fit or fun, भइसके पछि हामीले चाहिँ सेभ लाइफ अरुको लागि पनि हामी बाँच्नु पर्छ भन्ने छ र जहाँसम्म मलाई लाग्छ यो नेवा भन्ने उहाँको छोरीको नाम हो र यो च्यारिटी शो आई लाइक यो इभेंट जुन छ यो यसले चाहिँ उहाँहरूले कुनै न कुनै मान्छेलाई सहयोग गरिरा गर्दै आइराख्नु भएको छ त्यसले गर्दाखेरि यो यति राम्रो उद्देश्यका साथ पनि बढिरहेको धरान रन यो भनेको चाहिँ नि सुपर हैन द द मोस्ट फेमस एन्ड द मोस्ट इम्पोर्टेन्ट इभेंट इन द वर्ल्ड भनेर Anda akhiri kei para kwalda ina, muda akan ikhetsu, ai muda akan ikhetsu kei muda ina saka pitri pitri kicana, ai pele kwalda ni, kia muda lain akna baru ban su gari tis banya se pada bilena, abo mopo ni manse sare zabar zasti manse, ai wale asti ban nubo hindu basa ban nubo ni male wale mande santo sara sa kofi sauna bate tio ite dus mande ate. 2076 सालमा पिकनिक गएको तिनजुरे हिँदै आको कस्तो होला है गाडी जाऊ तिमीहरु जाऊ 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 भने हिँदै आको हिँदै हिँदै आको तपस जबरजस्ती साह्रो धेरै क्या कहिले त हिँड्दै काकाले भित्र सबै भन्छु साथी पाउँदिन है सन्तोषमा भेट्या छ अब विल ट्राई वन्स हिँड्दै जाऊ के छ र जाऊ हैन पहिला उ खोटाङबाट हिँड्दै छन् धरान आइन्थ्यो धरानमा हिँड्दै गइन्थ्यो सात दिनमा कुद्दै जानु भन्ने फेरि हैन तर के रे म सानोमा चाहिँ यही थिए तर एसएलसी सम्म चाहिँ गाउँमै बसेको नि त त्यसले गर्दा खेरि त्यो के याद आउँछ अनि खुट्टा एकत्र हुन्छ बलियो भाषा पो हुन्थ्यो हैन अनि त्यो गरौँ न भनेको खै अहिले त अब के बनाइयो बनाइयो अघि भने जस्तै स्कुटीमा टोइलेट गइन्छ त्यो चीज छ अब तपाईँको चाहिँ नि धरानलाई मृत शहर पनि भनिन्छन् क्या हिजो आज म छक्क पर्छु क्या मृत शहर धरानमा हप्तामा तिनवटा इभेन्ट हुन्छ होइन हो कि न भन्नु त बोल्नु हुन्न धरान बाहिरको आउनु हो क्या तपाईँ है धरान मृत शहर होइन धरान भनेको त सबैभन्दा लिभिङ सहर हो अहिले है अब साह्रै ठुलो गफ गरे जस्तो त हुन्छ होला तर त्यसलाई चाहिँ हकसाम्पाङ भन्ने एकजना खोइ अनुहार नपरेको केटा छ अरे एउटा बगरतिर कुदिन्छ त्यसले चिनाएका धरानलाई होइन छक्क पर्छ इलाम घुम्न गएको मान्छे इचरीबाट उता पश्चिमको मान्छे इचरीबाट उभो आएर हकसाम्पाङसँग फोटो नखिचिँदा जानु हुँदैन भन्छ को रहेछ त्यो म पनि फोटो खिच्नु भनेको हेर्छु कि भेटाएको छुइनँ भन्नुको मतलब होइन हामीले यो इज्जत कसरी कमायौँ मैले मात्रै कमाएको इज्जत होइन यो म ती सम्पूर्ण श्रमदातालाई सम्झन चाहन्छु आज विश्व रेकर्ड राख्यौँ हामीले 43 किलोमिटर परबाट पानी घुमाउँदै वनको मुद्दा त्यस्ता नाथे मुद्दा सुधा हेर भन्यो 5,000-6,000 मान्छे गयो गुटुङटुङ लिएर आइयो है 35 वर्षदेखि चामल लडाको लडाकै कोकाको खोलाको पानी ल्याउनु पाए त भन्छ चामल बोराको बोरा सिद्धेको सिद्धेकै क्विन्टल क्विन्टल छ जोखान हेर्दा चामल सिद्धिन्छ नि त थालमा फाल्नुपर्छ कहिले त बाहिर जान्छ अनिका हुन्छ 35 वर्षदेखि जोखाना हेरेको पानीलाई त तपाईँको छैन 98 दिनमा ल्याइ पुऱ्याए त्यस्तै कुराहरूले गर्दाखेरि धरानको साथ आज उठेको छ ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो यो म अनुरोध गर्न चाहन्छु टेबल ठोकी ठोकी नफालौँ है बुझ्नु भयो त्यस्तो सहर हो यो है दिलदार मान्छेको सहर हो यो है एकदम सहयोगी मान्छेहरूको सहर म छक्क पर्छ के साह्रो लक्की खदामाला लिएर 1,00,000 रुपियाँ पैसा लिएर पैसा पनि दिन्छु खदामाला पनि लाउँछु म दिनभरि ढुङ्गा पनि बोक्छु हजुर भन्छ छक्क पर्छ त्यस्तो राम्रो मान्छेहरूको सहर हो यो अनि यो सहरलाई चाहिँ तपाईँको मृत सहर भन्ने को हो त्यो है म त मुद्दा लाउने क्याटेगोरीको परिनँ नत्र 10 लगाइदिन्थेँ है त्यसले गर्दा धरान भनेको द मोस्ट लिभिङ सिटी राइट नाउ एट प्रेजेन्ट है एनाउन्स गरौँ एक्सेप्ट पनि गरौँ फक्र गरौँ होइन गर्व गरौँ छाती चौडा ढाकर जस्तो अब धरान रङले चाहिँ नै धरानको आइडेन्टिटी विश्वव्यापी बनाएको छँदै नै छ यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु अब यो धरान रङमा दौडियो होइन अघि भर्खर हाम्रो प्रिभेश सरले भन्नुभयो उता दार्जिलिङबाट आउनुहुने है हामी त
थुप्रै जना लड के रे कुदिराखेको थियौ तर म चाहिँ म आफै सँग दौडिरहेको थिएँ है म आफै सँग दौडिरहेको थिएँ म कहिले पनि अरूले मलाई के भन्छ भन्ने मलाई चासो लिएन हिजोको दिनमा हेर्नु न मेरो अभियान है एउटा मोबाइल पक्रिदै भिडियो बनाइदिए भन्दा डर डर लाग्थ्यो के अब आर्मीको ब्यारेकतिर उता बोर्डरसम्म गएको कुराहरू गर्न म है त्यस्तो खालको दुस्साहसी है अनि डराउँथे एक्लै चाहिँ नि आफ्नो सेल्फी खिच्दै आएको मान्छे हो अनि कसै कसले मलाई कति सपोर्ट गर्यो भन्ने कुरा पनि आई डोन्ट केयर है त्यसले गर्दाखेरि म जहिले पनि आफैसँग प्रतिस्पर्धा गरिरहेको छु एभ्री डे म अरूसँग प्रतिस्पर्धा अरूलाई म प्रतिस्पर्धा दिन नै छान्दिनँ है म मेरो आफ्नैसँग चाहिँ आफैसँग चाहिँ लडिरहेको हुन्छु है आई माई सेल्फ है इज द कम्पिटिटर अफ माइन्ड भन्ने म अब है त्यो चिज छ अब चाहिँ नि हामीले चाहिँ अब अलिकति विकासको कुराहरूतिर लाग्नुपर्छ होला यो धरानकै मात्रै कुरा गरेर पनि हुँदैन होला सबैभन्दा पहिला चाहिँ धरानमा टुरिस्टलाई एट्र्याक्ट गर्ने भने हाम्रो भानुचोक सफा हुनुपर्छ यहाँ स्वतन्त्र नागरिक समाजका सरसफाइ अभियन्ता जो चाहिँ प्रत्येक बिहिबार बिहिबारलाई त हामीले बिहिबार भन्न छोड्यौँ त्यो त सफा बार है सफा बार प्रत्येक सफा बार चाहिँ यहाँ होइन बेलुकी पख सफा गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अनि त्यो अभियन्ताले मात्रै सफा गरेर कर्मचारीले मात्रै सफा गरेर मेयरले मात्रै सफा गरेर वडा अध्यक्षले मात्रै सफा गरेर हुँदैन सफा यहाँ बस्नुहुने सबैजनालाई म भन्न चाहन्छु यता व्यवसायी यात्रु सबैजना होइन हामीले फालेको फोहोर अरूले टिप्ने होइन आफैले टिप्नुपर्छ है आफैले टिपौँ यहाँ हामीले फाल्छौँ नि चाउचाउको खोल पानीको बोतल दुनियाँ त्यो आफैले टिप्ने डस्टबिनहरू राखेको छ डस्टबिनमा हाल्ने यति गर्यो भने धरान सबैभन्दा सफा सहर बन्छ अनि सफा सहरमा मात्रै आउँछ क्या सुँगुर फोहोर जस्तो देख्यो भने को आउँछ बिच आउँछ है यस्तो फोहोरी सहरमा को जाने भन्छ आउँदैन त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ म अनुरोध गर्न चाहन्छु यहाँनिर चाहिँ छेउछाउमा बस्ने दोकानेहरू पनि है खालि मेरो दोकान चलेन मात्रै नभन्नु दोकान सफा भए पो चल्छ होइन अगाडि सुँगुर फोहोर जस्तो फोहोर फालेर चल्छ नहुने कुरा त्यसले गर्दाखेरि सफा गर्नु होला म त्यो भन्न चाहन्छु अब अलिकति विकासको अलिक ठुलो विकासको कुरा गरौँ सानो विकास त हामी गरिहाल्छौँ होइन कता कता त गरिरहेछौँ भन्दाखेरि अब धरानमा एयरपोर्ट चाहिन्छ कि चाहिँदैन भन्ने कुरा छ तपाईँलाई सोधौँ क्या हो चाहिन्छ कि चाहिँदैन ल हेर है हर्का साम्पाङले रहर गर्यो भन्छ के को हर्का साम्पाङले रहर गर्नु मैले के रहर गर्नु म जस्तो होइन अब आज पो यो यसो चाहिँ नि जुत्ता सुत्ता उहाँ सन्तोष सरले नि ल्याइदिनु म नत्र एक सय रुपियाँको चप्पलमा फ्याटफ्याट कुदी हिँड्ने कट्टुमा हिँड्ने मान्छेलाई मलाई किन चाहियो एयरपोर्ट एयरपोर्ट त धराने जनतालाई चाहिएको हो नि होइन र म आफै हिँड्दै काँक्रा भित्र जाउँ भन्ने मान्छेलाई मलाई एयरपोर्ट चाहिन्छ हिँड्दै नै कुन दिन म काठमाडौँ जान्छु मलाई चाहिँदैन एयरपोर्ट चाहिन्छ त धराने जनतालाई चाहिएको कहिलेदेखि चाहिएको हो 2050 सालदेखि चाहिएको 2060 सालदेखि चाहिएको 20-30 वर्ष भइसक्यो पर्खेकै पर्खाइमा भिजे उसिरानी चाँडै फर्कियाओ हेर्नु न गायक हाँस्नु भएको है त्यस्तो भइसक्यो कहिलेसम्म पर्खिने है बाजेले पनि एयरपोर्ट पर्खेकै बाउ बाजे बितेर भइसक्यो बाउ पनि पर्खेको बाउ पनि बितेर भइसक्यो छोरा पनि बितिसक्यो कहिले पाउने धरानले एयरपोर्ट केन्द्र सरकारलाई प्रश्न गर्न चाहन्छु हिजो मन्त्रीजी आउनु भएको थियो जिब्रो चपाएर के बोल्नु भएछ उहाँले पनि फाइट गर्नुपर्छ है किराती कुलको हुनुहुन्छ मै जस्तो हुनुपर्छ त्यो यसो पोचा मात्रै लाएर हुँदैन भन्ने हो रिस्क लिने हो तरवारको धारमा हिँड्नु सक्नुपर्छ राजनीति गर्ने मान्छे होइन मेरो माथिको मान्छेले हकार्छ कि के गर्छ भएर हुन्छ तरवारको धारमाथि हिँड्ने हो रिस्क लिएर धरानलाई एयरपोर्ट चाहिन्छ जसरी पनि हुनुपर्छ त्यो चिज हो कि चाहिँदैन अब के आयो भन्दाखेरि चाहिँ अब छ लेनको बाटो बनाउने छ लेनकोमा आधी घन्टा जाने आउने अहिले भर्खर यहाँ हाम्रो चाहिँ होइन अब युकेमा काम गर्नुहुने हाम्रो सरहरू पोखराको सर र काठमाडौँको सर आउनु भएको छ विराटनगरको एयरपोर्ट तुवालोले जहिले है तुवालोमा कता हो के हो भनिदिनु भयो ए छोड नै भनिदिनु भयो फेरि तपाईँको चाहिँ बर्खामा नाउमा बोटमा जानुपर्ने कता हो धरानमा त्यस्तो छ
Bari pairo kaili etari tawai ka jala makna yak duban balasa. Iesta tawa bayar korban au neota. Daran lai ozel parna galagi zaile zaile birana ulai posaro budaina. Chiksa birana ulai pikas os. Tio tulo saro chiksa. Ani shana sen. Shana sen ta. Shana sen tawai na maune kaili na maune yotesma. Kaili na maune yotesma. Kaili. म हिजो पनि जनताको आवाज लिएर हिडेको मान्छे अझै पनि म आन्दोलन गरिरहेको छु धरानले खाने पानी नपाउने जितेर गएको 3 दिन देखि ढुङ्गा बोकेको मेरो म हात भरि फोकै फोका बोकेर हिँडिराखेको छु हैन विश्वले चिन्यो रेकर्डै दियो तपाईको चाहिँ नि सम्मानै गर्यो केन्द्र सरकारले त मलाई जीरो दिइरहन्छ खाली त्यस्ता नाथे है उनीहरुलाई त म माइनस दिन्छु Public life, sodo ta aja lo, sodo public life. Aiy, mau aile important deh uta, bosan apa nih kita orang chance mana aja lagi deal. Rista bannu milday milday na, aiy na milday milday na, jantan kok awan apa nggak usah rista bannu milday milday na, mau tak mau bisa kita dongga aja tuh manje u, mira apa kita pun cari, jadi tiap ini boleh gak sih, ya semua public life boleh ngecek aja. Saksa mana aile nggak sanksat le, ya cawasi kok nirwasan sih. प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारी जनताले चुन्ने प्रधानमन्त्री हुन्छ या राष्ट्रपति हुन्छ के हुन्छ प्रत्यक्ष निर्वाचित जनताले निर्वाचित गर्ने राष्ट्रपति तपाईको छ नि कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री चुन्ने कानून बनाउस त लु म लड्छ जो मान्छेले मलाई हराउँछ नि त्यो जित्ने मान्छेकोमा 1 वर्षसम्म म बिना तलबको नोकर बस्छु दम छ खाली छैन नि दलाली उ गर्यो यो गर्यो त्यो गर्यो हैन यस्तै गर्नेहरुले गर्दाखेरि चाहिँ नि हाम्रा चाहिँ नि देशको चाहिँ नि हैन उन्नति हुन सकेको छैन मिलाउनु पर्ने यस्तो मिलाउनु पर्ने भाग बण्डा गर्नु पर्ने केका भाग बण्डा गर्नु पर्ने केका भाग बण्डा गर्नु जनताले जसलाई प्रधानमन्त्री बनाउन चाहेको डाइरेक्ट चुन्ने होस् त यो मेयर जस्तो हैन मलाई तपाईले चुन्नु हो नि है डाइरेक्ट चुन्दिनु हो कसैलाई छेड्दिन म है सही काम गर्छु गलत काम गर्दिन 1 रुपैया भ्रष्टाचार गरेको दिन तपाईहरुले चाहिँ प्रमाणित गरेको दिन मलाई यो भानुचोकमा रेलिङमा कुट्नु त्यसको 7 दिनमा धरान छोड्छु मेरो 7 पुस्ता धरान आउँदैन है त्यस्तो मान्छेहरुको सम्मान यस्तो भनेको छ उस्तो भनेको छ है हाम जति नै गर्न सक्नु हुन्न मलाई सक्नु हुन्न जति नै गर्नु न दिनमा एउटा मुद्दा आइराखेको छ हैन केही छैन अझै ल्याउनु केही छैन र अब धरानलाई जब एयरपोर्ट दिन्छ र कोसीको पानी दिन्छ त्यसपछि म चाहिँ रम प्रधानमन्त्री र राष्ट्रपतिको फोटो मेरो कार्य बसेमा राख्छु है धरानको प्रमुखले हैन धरानको प्रमुखले प्रधानमन्त्री र राष्ट्रपतिको फोटो त्यो दिन मात्र राख्ने छ जब धराने जनतालाई मलाई होइन धराने जनतालाई जब कोसीको पानी लिएर दिन्छ त्यो प्रोजेक्ट ठेक्का लाग्छ त्यसपछि तपाईको चाहिँ जब एयरपोर्टको कुरा ठेक्का लाग्छ त्यो दिन मात्रै धरानको प्रमुखले हर्क साम्पाङले उसको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्छ नत्र भने जति नै जे नै गर्नुस् टेर्नेवाला छैन टेर्नेवाला छैन है यो सानो केटाले टेर्नेवाला छैन टेर्नेवाला छैन त्यो चीज हो र अब पब्लिक को लागि भनेर मैले दुःख गरिरहेको छु पब्लिक ले बुझ्नु जरुरी छ हैन म धरानको महानगरपालिकाको नगर प्रमुख हुँ है आधुनिक शहर हो अलिअलि गरी खाकै शहर हो यो तर म प्रत्येक दिन श्रम गरिरहेको हुन्छु ढुङ्गा बोकिरहेको हुन्छु कसको लागि गरिरहेको हुन्छु हो है तपाईहरुले यो चीजलाई मनन गर्न सक्नु पर्छ सक्नु भयो भने मलाई सघाउनु पनि आउनु पर्छ म सबै जनालाई यो पनि भन्न चाहन्छु धेरै कुराहरू छन् मनमा तर यति भन्नु यति भन्नु यतिले पुग्यो होला पुगेन भने फेरि भन्ने वाला छ हैन फेरि भन्ने वाला छ यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यति ब्युटीफुल इभेंट्स लाई अर्गनाइज गर्नु हुने हाम्रो सन्तोष सर सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु विभिन्न देशबाट आउनु हुने पर्यटक भावुक जीवनलाई धन्यवाद दिन चाहन्छु सबैलाई धन्यवाद दिन चाहन्छु जो जो विनर्स हुनुभयो बधाई छ जो विनर्स परेन सबैजना विनर भएकै हो तर नम्बर 1 2 3 हो हैन त्यसमा चाहिँ जो जो नम्बर 1 2 3 मा आउनुभयो उहाँहरुलाई बधाई छ
सबै जनालाई म चाहिँ नै भन्न चाहन्छु अब नयाँ युगको थालनी गर्नुपर्छ है नयाँ युगको थालनी गर्नुपर्छ त्यो थालनी तपाई आफैले यार सम्पूर्णलाई धन्यवाद छ नमस्कार जय